देशव्यापी रूपमा नै हामी गयौँ। हामी कहिले विराटनगर पुग्यौँ, कहिले धनगढी पुग्यौँ, कहिले बुटवल पुग्यौँ, कहिले पोखरा पुग्यौँ। देशभरि जनतालाई अपिल गर्यौँ हामीले, महिलाहरूलाई, किसानहरूलाई, विद्यार्थीहरूलाई, सबै उत्कृष्ट वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई अपिल गर्यौँ। तपाईहरुले देख्नुभयो काठमाडौँमा हामीले तीन पटक कमरेड पम्फाले भने जस्तै एउटा ठुलो केन्द्रीकरण गर्ने र एउटा खबरदारी गर्ने कोसिस गर्यौं। यो सबैको परिणाम र अरु सबैले पनि सहयोग गरे त्यसमा, र एउटा निकै ठुलो षड्यन्त्रलाई चाहिँ हामीले परास्त गरेकै हो। सर्वोच्चले अन्ततोगत्वा चाहिँ जनताको आवाजलाई हेरेर त्यसैको पक्षमा फैसला गर्नुपर्ने स्थिति बनेकै हो, र त्यसलाई हामीले स्वागत पनि गरेका छौं। यो जनताको भावना अनुसारको फैसला पनि भन्यौं। अहिले तपाई हामी जति बेला यो जेल ब्रेक दिवस भनेर मनाउँदै छौं र महिलाले क्राइम गरेको एउटा कीर्तिमानलाई हामी सम्मान गर्दै छौं, स्मरण गर्दै छौं, र देशभरिका जनतालाई हामी अपिल गर्दै छौं, महिलाहरूलाई अपिल गर्दै छौं। म के भन्छु भने अझै पनि खतरा टरेको छैन। अब संसद पुनर्स्थापना भयो, संविधान ट्र्याकमा आयो, अब चाहिँ ढुक्कसँग बसे हुन्छ भन्ने स्थिति अझै पनि छैन। यहाँ आइसक्यो। आजै मैले पार्टी अध्यक्षको हैसियतले अस्ति 23 गते फागुनमा अदालतले गरेको निर्णय पार्टीलाई दुईटा बनाइदिने अनि अप्राकृतिक र अस्वाभाविक निर्णयका विरुद्ध पुनरावलोकन भनेर सर्वोच्च अदालतमा आज पुनरावलोकन दर्ता गरेर आएका छौं हामी। म आफैलाई त्यसको प्रमुख पात्र बनाउनले पहिलोचोटि मुद्दा मैले अदालतमा गएर पुनरावलोकन दर्ता गराउने काम मैले गरेको छु। यो एउटा लडाई हो, यो वैधानिक खालको कानुनी किसिमको लडाई हो। थाहा छैन पुनरावलोकन त हुनुपर्छ। मैले त्यहाँबाट निक्लेर मिडियालाई पनि भने त्यो त पुनरावलोकन त हुन्छ, हुनै पर्छ, किनभने त्यो फैसला राजनीतिक प्रकृतिको छ। रिट निवेदकले दाबी गरे भन्दा बाहिर गएर गरेको फैसला छ। त्यसले न्यायालयले संसद पुनर्स्थापना गर्दा आर्जन गरेको इज्जत र प्रतिष्ठालाई चाहिँ नराम्रोसँग चाहिँ आँच पुर्याएको छ। यसले देश दुनियाँले सबैले हेरेको छ यो पुनरावलोकनको मुद्दालाई। त्यहाँ सर्वोच्चले पक्कै पनि यसलाई रिभ्यू गर्नेछ। पहिला पनि रिभ्यू गरेका उदाहरणहरू छन्। अस्ति भर्खरै केही महिना अगाडि मात्रै पनि रिभ्यू भएको छ सर्वोच्चको फैसलालाई। सर्वोच्च आफैले रिभ्यू गरेर करेक्सन गरेको छ, अहिले पनि गर्नेछ। त्यसमाथि यो फैसला किन चाहिँ अलिक बढी राजनीतिक प्रेरित र न्यायिक मान्यता भन्दा बाहिर छ त भन्दा यसले नमागेको, पहिला हामीले केपीलाई के भनेर सडकमा गएका थियौं भने संविधानले दिँदै नदिएको अधिकार मन परी ढंगले प्रयोग गर्न, भङ्ग गर्न पाइन्छ भनेका थियौं। अहिले हामी के भन्न बाध्य भयौं भने यो पुनरावलोकनमा जाँदा रिट निवेदकले मान्दै नमागेको कुरा चाहिँ अदालतले जान्ने भएर किन दिन परेको बढी अहिले त्यसो भन्नु पर्यो। फेरि कुरा त्यहाँ यसको भित्र गहिरो कुरा के छ त भने एउटा त अस्ति भर्खरै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सम्माननीयको नेतृत्वको संवैधानिक इजलासले केपी नेतृत्वको सरकारलाई 76 को धारा 76 को उपधारा 1 को सरकार भनेर फैसला गरेको छ। 11 गते फागुनमा, 23 गते फागुनमा गएर फेरि त्यही अदालतको 2 जना न्यायाधीशको इजलासले चाहिँ यो 76(2) को सरकार भने यो त विचित्रको कुरा भयो। 1 महिना नपुग्दै अदालतको फुल बेन्चको फैसलाका विरुद्ध अर्को फैसला गर्ने तालमेल मिले त यो एउटा त। दोस्रो बडो विचित्र भयो भन्ने मैले भन्ने गरेको छु, किनभने केपी ओलीलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसलाई
निर्वाचन आयोगमा दर्ता भएर बकाइदा त्यसको स्वीकृति लिएर हामीले प्रतिनिधि सभाको उपचुनावमा पनि भाग लिए। नेकपाकै नामबाट राष्ट्रिय सभामा 18-19 जना सांसदहरू र अरू पनि निर्वाचन भयो र त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा जो वैधानिक 3 वर्ष झन्डैदेखि लगातार देशको एउटा प्रमुख पार्टीको रूपमा काम गरेको छ, त्यो पार्टीको केन्द्रीय समितिको 2/3 बहुमतले विचार गर्नुलाई यहाँ कसरी चाहिँ अस्वाभाविक भयो भनेर हामीले दाबी गरेका छौँ भने त्यही पार्टीको 2/3 बहुमतले केपी ओलीलाई अनुशासनहीन र अराजक काम गरेको, संविधान विरोधी निरङ्कुश काम गरेको भनेर पार्टी सदस्यबाट निष्कासित गरेको थियो। हामी सबैलाई थाहा छ यो कुरा। केन्द्रीय समितिको 2/3 बहुमतले निष्कासित गरेको, बकाइदा वैधानिक ढङ्गले, आधिकारिक ढङ्गले र निर्वाचन आयोगमा त्यो सबै हामी टाउकै लिएर गएको। हाम्रो टाउको गने हुन्छ केन्द्रीय समितिको संविधान अनुसार, दल सम्बन्धी ऐन अनुसार हामी वैधानिक पार्टी हो, हामी आधिकारिक पार्टी हो। हिजोका नजिरहरू जे छन् सबै 50% भन्दा 1% बढी भएपछि त्यो वैधानिक पार्टी हुन्छ। चुनाव चिन्ह त्यसैले प्राप्त गर्छ, पार्टीको सम्पत्ति त्यसैले प्राप्त गर्छ। यो नजिर पनि हिजोका थुप्रै छन्। हामी वैधानिक पार्टी हो र हामीले केपी ओलीका लोकतन्त्र विरोधी, संविधान विरोधी हरकतका निम्ति र पार्टी विरोधी गतिविधिका निम्ति अनुशासनको कारबाही गरेको डकुमेन्टहरू, माइनेटहरू सबै निर्वाचन आयोगमा छ। यो सबै कुरा देश दुनियाँलाई थाहा छ। तर अदालतको यो 23 को फैसलाले गरि के दियो त? अध्यक्षबाट हटेको चाहिँ केपी ओलीलाई अध्यक्ष नै बनाइदियो। कुरा भन्नु बडो विचित्र छ यो कुरा। विचार गर्दै गयो भने कस्तो नाटक भएको हो यो। अब संसदीय दलको बहुमत त्यही 23 गतेकै दिन संसदीय दलको बहुमतको हस्ताक्षर सहित केपी ओलीलाई दल नेताबाट हटाउने निर्णय गरेको संसदीय दलको निर्णय पुस्तिका। कुरा बुझ्नु होला, संसदीय दलको बहुमतको, हाम्रो संविधान अनुसार संसदीय दलको बहुमतले दल नेता हटाउने निर्णय गर्यो भने देन एन्ड देयर तुरुन्तै प्रधानमन्त्री हट्नुपर्छ। त्यहाँ अरू कुनै ठाउँ छैन। 23 गते दिउँसो म समेत संसदीय दलका अधिकांश सदस्यहरू गएर संसदीय दलको सचिवालयमा हामीले चाहिँ दल नेताबाट केपी ओलीलाई हटाएको बकाइदा बहुमतको हस्ताक्षर, चाहिने भन्दा अझ बढीको हस्ताक्षर लिएर दर्ता गर्यौं। दर्ता गरेर बाहिर निकाल्दा त दुईटा पार्टी भइसकेको फैसला अदालतको आयो। म त बडो विचित्र, मैले भन्ने गरेको थिएँ कस्तो खालको फैसला भयो यो। दुईटा पार्टीको समायोजनबाट एउटा पार्टी जन्मियो भनेको श्रीमान श्रीमतीको सम्बन्धबाट बच्चा जन्मियो। 3 वर्षको भइसक्यो त्यो बच्चा हो। 3 वर्षपछि आमाको गर्भमा हालिदिन्छु भनेर मिल्ने कुरा हो यो। यो जति अप्राकृतिक कुरा हो, हुने कुरा हो। 3 वर्ष भइसकेको बच्चालाई फेरि गर्भमा हालिदिनु जति त्यो अनौठो र अस्वाभाविक हो। यो निर्णय त्यतिकै अनौठो र अस्वाभाविक। त्यसमाथि तपाईहरुलाई यो कुरा पनि जानकारी होस्, यो मिडिया पनि भएको हुनाले मैले त्यो तर्क राख्न पनि खोजेको छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको त्यहाँ माधव नेपाल, झलनाथ खनाल लगायत जो हामी 2/3 बहुमत हस्ताक्षर लिएर संसदीय दलमा गएका थियौं, हामी सबैको पनि पुनरावलोकन हुन पर्छ भन्ने छ। यो सबैले बुझ्नु जरुरी छ। अहिले उहाँहरु अदालतको फैसलालाई हामीले असहमतिता जनाएर पुनरावलोकनमा गयौं, तर हामी फेरि शान्तिपूर्ण र यो लोकतान्त्रिक सिस्टम अन्तर्गत अदालतको फैसला मान्दैनौं हामीले भनेका छैनौं। फैसलालाई चाहिँ हामी मान्छौं, तर हाम्रो मत चाहिँ असहमति छ। त्यसकारण पुनरावलोकन होस् भनेर हामी फेरि अदालतमै गएका छौं। यो कुरालाई अदालतले पक्कै पनि हेर्नेछ। बहुमत त्यतापट्टि थियो, धेरै पुनरावलोकन चाहेका छन् र यो मुद्दालाई देश दुनियाँमा सबैले हेरेका छन् भन्ने कुरा
चाहिँ अदालतले पक्कै पनि बुझ्नेछ। अब 2 जनाको सट्टा 5 जनाले गरेको फैसला अनुसार 76 76 2 भन्ने कुरा त पक्कै पनि सम्मानित अदालतले, सम्मानित प्रधान न्यायाधीशले पक्कै पनि हेर्नु हुनेछ भन्ने विश्वासको साथ आज पुनरावलोकन गरिएको छ। जनयुद्ध र जनआन्दोलनमा इमानदार भएर गणतन्त्रको निम्ति, समावेशिताको निम्ति, संघीयताको निम्ति लड्ने सच्चा मनले लड्ने जतिलाई बुझ्यो। हामी सबै आवेगमा आयौँ, आक्रोशित भयौँ, संवेदनशील भयौँ र सडकमा हाम पाल्यौँ। मैले त्यसलाई नयाँ प्रकारको जनयुद्ध नै हो यो भने, जनयुद्ध नै हो। किनभने माओसेतुङको कुरो भन्दै मैले भन्ने गरेको थिएँ त्यति बेला राजनीति भनेको रक्तपात विहीन युद्ध हो, युद्ध भनेको रक्तपातपूर्ण राजनीति हो। हामी अहिले संविधान र लोकतन्त्र, समावेशिता र संघीयताको पक्षमा, सबैको पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हक अधिकारको पक्षमा जो लडाई लड्यौं, लडाई नै हो। खाली रूप मात्रै हिंसात्मक होइन, शान्तिपूर्ण। आजको युगमा र हामीले 10 वर्षको जनयुद्ध र 19 जनआन्दोलन, मधेसवादी आन्दोलन, त्यसपछि महिला, दलित, सबै मुस्लिम, आदिवासी, जनजाति सबैका आन्दोलनको यो फलको रूपमा जुन चेतना देशमा पैदा भएको छ, त्यो चेतनाको बलमा सडकमा शान्तिपूर्ण ढङ्गले हाम फाल्दाखेरि ठुल्ठुला उपलब्धि हासिल गर्न सम्भव छ भन्ने कुरा देखियो। एउटा चाहिँ तपाईको चाहिँ टेलर हामीले देखायौँ के अस्ति, त्यो टेलर हो। प्रतिक्रियावादी अझै षड्यन्त्र गर्न छोडेका छैनन्, उनीहरू अझै षड्यन्त्र गर्दैछन्। अब हामी जरुरी पर्यो भने अब टेलर मात्रै देखाएर नहुने हुन सक्छ। साँच्चैको चाहिँ फिल्म देखाउनु पर्यो भने चाहिँ फेरि हामी संघर्षको मैदानमा विचार, योजना, नीति, कार्यक्रम सहित घुमिनु पर्ने हुन सक्छ। आज जेल ब्रेक दिवसको सन्दर्भमा क्रान्तिकारी योद्धाहरूलाई अभिनन्दन गर्दै गर्दा र तपाईँ हामी यहाँ जितेको कार्यक्रम गर्दै गर्दा लिनुपर्ने संकल्प फेरि पनि अघि कमलले भने जस्तै विचार र राजनीतिक कार्यदिशा मुख्य कुरा हो। त्यो सही छ भने अगाडि जान्छ, गलत छ भने सबै हुन्छ। अहिले हामी निकै ठुलो जोखिममा पक्कै पनि छौँ, तर हामीसँग विचार, राजनीतिक कार्यदिशा सही, नेतृत्व र नेतृत्वको वरिपरि गोलबन्द हुने टिम मजबुत भयो भने मैले के देख्छु भने कोही पनि प्रतिक्रियावादी षड्यन्त्र र षड्यन्त्रकारीहरू हाम्रो अगाडि टिक्न सक्दैन। हामीसँग यस्तो अनुभवको खजाना छ, हामीसँग यति धेरै पुँजी छ, अनुभवको पुँजी, सम्पत्ति छ। हामीले हिजो गरेको त्याग, तपस्या, एकचोटि हामीले संकल्प गर्यौं भने र हामी एकताबद्ध भयौं भने हामी जित्छौँ। किनभने मैले आजभोलि भन्ने थिएन, हामी आफ्नै खुट्टामा टेक्नु पर्यो, आफ्नै संगठनमा भर पर्नु पर्यो, आफ्नै जनतालाई माया गर्ने र तिनीहरूको मलमपट्टि लगाउन फेरि टोलटोलमा र गाउँ गाउँमा फर्किनु पर्यो। त्यसो भए हाम्रो ताकत त्यहाँ छ। सायद मैले भन्ने गरेको छु, हामीले आत्मसमीक्षा पनि नेतृत्वले गर्नुपर्छ। मैले भनि पनि राखेको छु, मैले सार्वजनिक रूपमा पनि भनेको छु, पार्टीका मिटिङहरूमा पनि। हामीले अहिले अरूसँग चलखेल गरेर सबै ठिक हुन्छ भन्ठानेर आफ्नै धरतीलाई अलि बिर्स्यौँ कि क्या हो? हामीलाई माया गर्ने र पार्टीलाई यो हाइटमा ल्याइ पुर्याउने इमानदार क्रान्तिकारी नेता कार्यकर्ताहरू ओलेलमा लड्नु, अलि जाने फटा जस्ता नेतृत्व वरिपरि घुमेर चाकरी गर्ने सरकारले एकपछि अर्को मात्रै पाए कि क्या हो? त्यहाँनिर म आफै पनि अलिकति चुके कि क्या हो भन्ने चिन्ता आजभोलि मलाई भइरहेको छ। अब ढिलो भयो भने नि हुनु त राम्रो हो नि। भगेन्द्रजीले एउटा प्रबन्धीमा यस्तो उनीलाई समर्थन गर्ने तपाईँ कस्तो भनेर मैले भन्दा ठिक छ, ओलीलाई समर्थन गरेँ, एकता गरेँ, ल मेरो कमजोरी भएर तपाईँ लाज हो, ठिकै छ। अहिले ओलीका विरुद्ध विद्रोहको झन्डा पनि त प्रचण्डले नै उठाए, धन्यवाद किन भन्नुहुन्न भनेको कसले उठाए त?
त्यसकारण एकचोटि फेरि हामी एकजुट हुनु छ, फेरि एकचोटि संकल्प गर्नु छ। आज विश्व जेल ब्रेक दिवसको ऐतिहासिक अवसरमा हामीले त्यो स्पिरिटलाई पक्राउँ। मैले त भनेकै छु कुरा भन्नु, म त बाँकी त अब फेरि गर्न पर्दैन। मैले कतिवटा पनि भनेको छु चाहिँ 19 पृष्ठको चाहिँ डकुमेन्ट लेख्दाखेरि मैले बमबार्द हेडक्वार्टर भनेको बुर्जुवा हेडक्वार्टरमा बम खसाइदिएकै हो। त्यसो गरेपछि मलाई फेरि जेल हाल्ने षड्यन्त्र हुन सक्छ, मार्ने षड्यन्त्र हुन सक्छ, जनयुद्ध सुरु गर्दा त्यसै भनेर सुरु गरेका थियौँ हामीले। अलिक पङ्खाजीले भन्नुभयो नि के हुन्छ भन्दै भन्दै गोर्खामै सुरु गर्ने भएको थियो। लास्ट त गइन्छ, फोटो खिचेको थियो कि को बाँचिदियो को मरिदियो भनेर। अब हामी चाहिँ बचियो।